रहेको दूध रहेछ। भगवान सानै हुनुहुन्थ्यो, चञ्चल स्वभावको हुनुहुन्थ्यो। अब त्यहाँ उपद्रव गर्नुभयो, जति पनि भाँडाहरू थिए, मौकाहरू थिए, लडाइदिनु भयो, लात्ताले हिर्काइदिनु भयो, फटाइदिनु फटाइदिनु भयो। दहीहरू पोखिन लाग्यो। दहीका भाँडाहरू माटोको भाँडामा मड्कैमा जम्मा गरेर राखेको थियो दही, त्यो भाँडो पनि बटाइदिनु भयो, दही भाँडो पनि घोप्ट्याइदिनु भयो, दही पनि पोखिदिनु भयो। त्यति मात्रै होइन, घरमा अरू सामग्रीहरू जति थिए, गाग्रोमा पानी भरेर राखिएको थियो, त्यो पानी पनि मेल्काइदिनु भयो, भाँडो लडाइदिनु भयो। कलशहरूमा जल भरेर राखिएको थियो, ती कलशहरू पनि लडाइदिनु भयो। अरू सामग्रीहरू पनि यत्र तत्र छरिदिनु भयो। भगवान कृष्णचन्द्र परमात्माले यो उपद्रव गर्नुभयो। यो उपद्रव जब भगवान कृष्ण गर्दै हुनुहुन्थ्यो, माता यशोदाजी डुब्लोक आइपुग्नु भयो। हेर्नुभयो, अघि मथन गरेको दहीको भाँडो पनि लडिराखेको छ, तथासँग दही पोखिएको छ। त्यो मात्र होइन, अर्को भाँडो पनि दहीको फुटाइएको छ, दही पोखिएको छ। दुधको भाँडो पनि लडाइएको छ, पोखिएको छ। यसरी घरमा रहेको सबै सामग्रीहरू यत्र तत्र छरिएको छ। यहाँ भगवान कृष्णचन्द्र प्रभु परमात्माले यो उपद्रव गर्दाखेरि माता यशोदाजीले मन विचार गर्न लाग्नुभयो। अब यसले घरमा रहेको काम धन्दा गर्न नदिने हो, उपद्रव गर्न लाग्यो। भगवानले माता यशोदाजी जब भगवानले गर्नुभएका यी कार्यहरू देखेर माता यशोदाजीले भगवानलाई समाउनु हो। हातमा लौरो लिएर यसले उपद्रव गर्नु हिर्काउन पर्यो भनेर जान्नुभएछ। जब लौरोले हिर्काउन लाग्दाखेरि भगवान कृष्णचन्द्र प्रभु परमात्मा भाग्दै भाग्दै जानुभयो। जब भाग्दै भाग्दै जानुभयो, माता यशोदाजी पनि लखड्दै लखड्दै अलि पर जानुभएको थियो। फेरि बोलाउनु हो, लौ अलि पर गयो भने त कोही राक्षसहरू आएर दिएर जाने हो कि भन्नुभयो। फेरि बोलाउनु हो, नजिकमा आउनुभयो भगवानले अब यो बालकले उपद्रव गर्ने भयो, घरमा काम धन्दा गर्न नदिने भयो भनेर भगवान कृष्णचन्द्र प्रभु परमात्मालाई दाम्लोले बाँध्नुभयो र ओलो खलौ भनेको ओखलमा लगेर भगवान कृष्णचन्द्र प्रभु परमात्मालाई बाँधिदिनु भयो। भक्तवत्सल भगवानको, लक्ष्मी हरि भगवानको। भगवानले मन विचार गर्नुभयो। पहिला त बाँधिनु भएन, बाँध्न लाग्नु भएको थियो। पहिला केही समय बाँधिनु भएको थिएन। पछि फेरि परमात्माले सोच्नुभयो, माता यशोदाजीले मलाई बाँधेर के गर्नु हुने रहेछ। फेरि भगवान कृष्णचन्द्र प्रभु परमात्मा बाँधिनु भयो, लगेर ओखलमा बाँध्नु भयो। भगवानले त्यो ओखलै दिएर गएर यमलार्दन दुईटा वृक्षहरू नन्द बाबाका यहाँ घर आँगनमा थिए, नजिकै थिए। यी दुईटा वृक्षहरूको बीचबाट भगवान प्रवेश गर्नुभयो। ओखल लड्कियो, भगवानले फेरि जोडले तान्नुभयो। भगवानको शक्ति थियो, प्रभु शक्तिशाली हुनुहुन्थ्यो, सामर्थ्यवान हुनुहुन्थ्यो। भगवानले जब जोडले तान्नुभयो, दुईटा वृक्षहरू दुवैतिर ढले। दुईटा वृक्षहरू त्यहाँबाट ढले। दुईटा दिव्य व्यक्तिहरू त्यहाँ प्रकट भएर भगवान कृष्णचन्द्रको परमात्माको सुन्दर स्तुति गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको, लक्ष्मी हरि भगवानको। जब प्रभु परमात्माको सुन्दर स्तुति भयो, प्रभु हामीहरूले पूर्व जन्म गरेको पापको कारणले गर्दा यहाँ वृक्ष भएर बसेका थियौँ। कहिले द्वापर युगको अन्तमा भगवान कृष्णचन्द्रको परमात्माको अवतार होला अनि हामीले गरेका पापबाट मुक्त होला भनेर प्रतीक्षा गरेर बसेका थियौँ। हे हरि, हे नारायण, आज भगवान कृष्णचन्द्र प्रभु परमात्मा हजुरको आगमन भयो। आज हामीहरू भगवानका चरणमा परेर सारा सम्पूर्ण पूर्व जन्म गरेको पापबाट मुक्त भएर गोलोक जान, वैकुण्ठ जान चाहन्छौँ प्रभु भने यहाँ यी दुई दिव्य व्यक्तिहरूले भगवानको सुन्दर स्तुति गर्नुभएको छ। राजा परीक्षितलाई श्री सुखदेवले आज्ञा गर्नुहुन्छ, राजन यी यमलार्दन दुईटा वृक्ष भएर त्यहाँ पूर्व जन्ममा यी यक्षराज कुबेरका छोरा नलकुबर र मणिग्रीव थिए, तिनै आए, त्यहाँ वृक्ष भएर आए। यिनै नलकुबर र मणिग्रीव पूर्व जन्ममा स्त्रीहरूका साथमा, सहेलीहरूका साथमा, सखीहरूका साथमा निर्वस्त्र हुँदै रहेछन्। नारदजी आउनुभयो, साथी सहेलीहरूले वस्त्र कपडा लगाउनु भयो, त्यहाँबाट भाग्नुभयो। नारद आउनुभयो, हामीले गल्ती गर्यौँ, भागे। तर यक्षराज कुबेरका छोरा नलकुबर र मणिग्रीव धनको घमण्ड, उमेरको घमण्ड, जवानीको घमण्डले त्यहीँ बसिरहनुभयो। नारदले श्राप दिनुभयो, दुष्ट हो। एक त जलका देवता वरुणको अपमान भयो।
अर्को स्त्रीहरूका साथमा तिमीहरूले निर्वस्त्र स्नान गर्यौ, तिमीहरू जड रहेछौ। तिमीहरूले गरेको यो पापको कारणले गर्दा वृक्ष भएर रहनु पर्नेछ। द्वापरयुगको अन्त समयमा भगवानको आगमन हुनेछ, भगवानको दर्शन पाउनेछौ। प्रभुको चरण प्राप्त गरेर तिमीहरू यो सारा सम्पूर्ण पापबाट मुक्त भएर जानेछौ। भगवान यहाँ नारदले आज्ञा गर्नुभए अनुसार यिनै यक्षराज कुबेरका छोरा नलकुबर र मणिग्रीव यहाँ दुईटा यमलार्जुन वृक्ष भएर रहे। यिनै दुईटा वृक्षहरूलाई भगवान कृष्णले त्यहाँबाट जानुभयो। प्रभुको स्पर्श प्राप्त भएर दुईटै वृक्षहरू लडे, दिव्य व्यक्तिहरू त्यहाँ प्रकट भए। सुन्दर स्तुति गर्नुभयो, दिव्य राम्रो स्तुति गर्नुभयो। हे प्रभु, हे हरे, आज यहाँ ती यमलार्जुन दुईटा वृक्षहरू भगवानसँग आज्ञा गर्नुहुन्छ। गाडी घोडा नकथनौ श्रवणौ कथायौ हस्तौ च कर्मसु मनः स्तव पाठयो नः। प्रभु, आज सधैँ सधैँ प्रभु परमात्माको गुणगान हजुरको दर्शन पाएका छौँ। आज भगवत दर्शन पाएका छौँ, प्रभुको दर्शन पाएका छौँ, हरि दर्शन पाएका छौँ। प्रभु, सधैँ सधैँ प्रभु परमात्मा भगवानको गुणगान यो वाणीले गरिरहन पाइयो। वाणी गुणन कथनौ श्रवणौ कथाया। यो वाणीले भगवानको गुणगान, यो वाणीले भगवानको कीर्तन, यो वाणीले भगवान कृष्णचन्द्र प्रभु परमात्माका दिव्य महिमाको गुणगान वर्णन गरिरहन पाइयोस्। प्रभु, वाणी गुणन कथनौ श्रवणौ कथाया। यी कानले भगवानका ती सुन्दर कथाहरू, प्रभुका दिव्य चरित्रहरू, प्रभुका दिव्य महिमाहरू यी कानले सुनिरहन पाइयोस्। यो कान पवित्र होस् भगवानका ती निर्मल कथाले, भगवानका ती सुन्दर कथाले, भगवानका ती दिव्य कथाले यी कान सधैँ सधैँ पवित्र भइरहन्, यी कान सधैँ सधैँ निर्मल भइरहन्। भगवानको कथा, भगवानको कीर्तनले कान शुद्ध हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ। प्रभु, हस्तौ यहाँ यिनै भगवानका दिव्य चरित्रहरू सुनिरहन पाइयोस्। वाणी गुणन कथनौ श्रवणौ कथाया। हस्तौ च कर्मशः, यी हातले प्रभु परमात्मा भगवान श्री हरि जगतका नारायणका दिव्य महिमाहरू, भगवानका कैङ्कर्य यी हातले भगवानको सुन्दर सुन्दर कार्यहरू गर्न पाइयोस्। बिहानै उठेर फुल टिप्न पाइयोस्, त्यो फुल माला बनाएर भगवानलाई लगाउन पाइयोस्। अनि सुन्दर भगवानलाई अर्पण गर्नका लागि मिठा मिठा परिकारका भोजनहरू बनाउन पाइयोस् यी हातले। अनि यही हातले प्रभुलाई अर्पण गर्न पाइयोस्। प्रभु, हस्तौ च कर्मः, भगवानकै कार्य होस् यो हातले। भगवानकै कार्यमा यी हातहरू समर्पित हुन्। प्रभु, हस्तौ च कर्मसु मनः, सारा सम्पूर्ण कार्यहरू, सारा सम्पूर्ण कर्महरू भगवानकै लागि, भगवानकै निमित्त यो हातले गरिरहन पाइयो। हस्तौ च कर्मसु मनः, यो मन सधैँ सधैँ मुरलीधर भगवान दिव्य बाँसुरी बजाउनु हुने, आज सारा सम्पूर्णलाई आनन्द दिनुहुने, सबै पापलाई हरण गर्नुहुने, सबै पापलाई नाश गर्नुहुने, सबै दुःखलाई नाश गर्नुहुने, त्यस्तो मिठो बाँसुरी बजाउनुहुने भगवान कृष्णचन्द्र प्रभु परमात्मालाई हृदयमा सधैँ सधैँ राखिरहन पाइयोस्। मनः भनेको यो मनमा प्रभुलाई सधैँ सम्झना गरिरहन पाइयोस्। यो मनले भगवान श्री हरिको सम्झना सधैँ गरोस्, भगवान शिवको सम्झना गरोस्, भगवान कृष्णको सम्झना गरोस्। आइयो प्रभु परमात्मा भगवान कृष्णको सम्झना झलझल आइरहोस् हृदयमा, मनमा मुरलीधर भगवानलाई राखिरहन पाऊँ। प्रभु, हस्तौ च कर्मसु मनः स्तव पाठयोर्नः। यी पाउहरू भगवानको त्यो सुन्दर मन्दिरमा जानको लागि यी पाउहरू अगाडि बढे। भगवानका सुन्दर कथा सुन्नका लागि जान यी पाउहरू अगाडि बढे। भगवानको कार्य गर्नका लागि, शुभ कार्यका लागि यी पाउहरू अगाडि बढे। परोपकार कर्मका लागि यी पाउहरू अगाडि बढौँ। समाजको सेवाको लागि यी पाउहरू अगाडि बढौँ। धर्मको रक्षा गर्नका लागि यी पाउहरू अगाडि बढौँ। राष्ट्रको रक्षा गर्नका लागि यी पाउहरू अगाडि बढौँ।
यी दुईटा दिव्य व्यक्तिहरू भगवान कृष्णचन्द्र प्रभु परमात्मा भगवान श्री हरि जगतको नारायणको सुन्दर यो दिव्य महिमा यो दिव्य स्तुति गर्नुभयो। अनि प्रभु परमात्मा भगवान श्री हरि जगतको नारायणको चिन्तन गर्दै ध्यान गर्दै मनन गर्दै प्रार्थना गर्दै हे सौनकादि ऋषि मुनिहरू हो। ती दुईटा व्यक्तिहरू भगवान श्री हरि जगतको नारायणको दिव्य महिमाको गुणगान गाउँदै भगवानका चरणमा दण्डवत साष्टाङ्ग दण्डवत प्रणाम गरे भगवानलाई परिक्रमा गर्दै भगवानको दिव्य गोलोक सवारी हुनुभयो। भक्तवत्सल भगवानको लक्ष्मी हरि भगवानको जय हो, कृष्ण कन्हैया लालको जय हो। यिनै प्रभु परमात्मा भगवान श्री हरि आज भगवान यिनै प्रभु दिव्य महिमाहरू मुरली बजाउँदै भगवान कृष्णचन्द्र प्रभु परमात्मा यमुना नदीका किनारे किनारे फेरि आफ्ना गोपालहरूका साथमा मधुमङ्गल मनसुखा धनसुखा माली सुमाली आदि गरेका भगवानका साथी हुनुहुन्थ्यो। दाई बलराम हुनुहुन्थ्यो अनि भगवान कृष्णका साथीहरू मधुमङ्गल आदि गरेका साथीहरू हुन्थे। लौ बाबु मधुमङ्गल हो, आज जानुपर्छ यमुना नदीको किनारै किनार भन्नुभयो। आज यमुना नदीको किनारै किनार भगवान कृष्णचन्द्र प्रभु परमात्मा गाई चराउनका लागि जानुभयो। भगवान श्री हरि जगतको नारायण प्रभु परमात्मा गाई चराउँदै चराउँदै गोपालहरूका साथमा सवारी हुनुभयो। भक्तवत्सल भगवानको लक्ष्मी हरि भगवानको गोविंद भगवानको कृष्णचन्द्र भगवानको लक्ष्मी हरि भगवानको छोटी छोटी गैया छोटे छोटे घाट छोटी छोटी गैया छोटे छोटो घाट छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल छोटे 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 छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल।
मखन खावे मेरो मदन गोपाल मखन खावे मेरो मदन गोपाल छोटे छोटे गैया छोटे सो मेरो मदन गोपाल छोटे सो मेरो मदन गोपाल कृष्ण कन्हैया लाल को बाके बिहारी लाल को भक्तवत्सल भगवान को लक्ष्मी हरि भगवान को भक्तवत्सल भगवान को जय लक्ष्मी हरि भगवान को जय भगवान श्री हरि जगत को नारायण प्रभु परमात्मा आज अपना गोपालहरूका साथमा सुन्दर मुरली बजाउँदै बाँसुरी बजाउँदै हिँड्न हुने एक दिन एकजना फल बेच्ने अनाउन भएको रहेछ। फल बेच्दै बेच्दै लौ मेरो फल लिनुहोस् भन्दै आउनुहुन्थ्यो। फल बेच्दै बेच्दै कोही फल ले लो भन्दै आउँदै आएछ।
फल लो भन्दै ढाकीमा फलफुल राखेर चाहिँ फल बेच्दै बेच्दै एकजना बुढी आमै आउनु भएछ। भक्तवत्सल भगवानको जय हो। अघिको समय के थियो भने अहिलेको जस्तो पैसामा किन्ने चलन थिएन। पहिला साटिन्थ्यो। मलाई केही चिजको आवश्यक छ, पल्लो घरमा छ भने मैले मेरो घरमा भएको सामान पल्लो घरमा दिने, पल्लो घरको सामान मैले लिने, त्यसरी साट्ने चलन हो। मेरो घरमा फलफुल फल्छ, धान चामल मेरो घरमा फल्दैन, मैले फलफुल दिने, धान चामल लिने। पल्लो घरमा धान चामल फल्थ्यो, फलफुल फल्दैन थियो, मसँग फलफुल लिने, उहाँले धान चामल दिने, यस्तो साटा हुन्थ्यो। फल बेच्ने आमैले कि फल लगाउनु भएको रहेछ, फल बेच्दथिन्, त्यसबाट धानसँग सार्दथिन् अथवा चामलसँग सार्दथिन् अथवा मकैसँग सार्दथिन्, कोदोसँग सार्दथिन्, कुनै अन्न अनाजसँग सार्दथिन्। कोही फल लो भन्दै जानुभएछ, ढाकीमा फल बेच्दै जानुभएछ। भगवानले देख्नुभयो, प्रसादी फल लिएर आउनुभएको छन् बुढी आमै। भगवानले त्यो फल लिनुभयो। अब त्यो फलको बदलामा त केही दिनु पर्यो, अन्न केही दिनु पर्यो। भगवानले एक अंजलि अन्न धान अजलीमा लिएर दिनुभयो। करधान्यम चित्तद्वयम भनिएको छ। करधान्यम चित्तद्वयम, दुई अंजलि, दुई हातले अंजलिमा उठाएर अन्न हाल्दिनु हो, धान हाल्दिनु हो ढाकीमा। हेर्नु भएन, हाल्नुभयो भन्नुभयो, जान्नुभयो। भक्तवत्सल भगवानको बाटोमा जाँदै गर्दा गरौँ हुँदै गए, बाटोमा जाँदै जाँदा गरौँ हुँदै गयो, बाटोमा अलि पर जाँदा गरौँ हुँदै गयो। अघि त अलि हल्लो नै थियो, जति बाटोमा हिँड्दै गयो गरौँ हुँदै गएको छ। एक अंजलि मात्रै हालिदिनु भएको थियो भगवानले। मैले फल दिएँ, त्यसको बदलामा भगवानले करधान्य चित्तद्वयम, दुई हातले एक अंजलि धान दिनु भएको थियो, अन्न दिनु भएको थियो। अलि पर गएर निकै गरौँ, ढाकी भरि सुवर्ण भएछ, धनै धन भएछ। भक्तवत्सल भगवानको जय हो। लक्ष्मी हरि भगवानको जय हो। आज लोकी बुढी आमैलाई भगवान कृष्णचन्द्र प्रभु परमात्माले आफूले फल लिएर सारा सम्पूर्ण ऐश्वर्यले भरिपूर्ण बनाइदिनु भयो। सबैलाई भरिपूर्ण बनाइदिनु भयो भगवान। ब्रजमा रहनुभएका गोपालहरू, ब्रजमा रहनुभएका गोपिनीहरूलाई सुख शान्ति समृद्धि ऐश्वर्यले भरिपूर्ण बनाइदिनुहुन्थ्यो। आज ब्रजमा रहनुभएका गोपाङ्गनाहरू धन्य हुनुहुन्थ्यो प्रभु। आज भगवान कृष्णका साथमा हामीहरू सुमधुर लीला गर्न पाइरहेका छौँ, प्रभुका साथमा नृत्य गर्न पाइराखेका छौँ, प्रभुका साथमा रमाउन पाइराखेका छौँ, प्रभुका साथमा नाच्न रमाउन घुम्न डुल्न पाइराखेका छौँ। यही त हामीहरूको जीवन धन्य जन्म पायौँ, हामीहरूको मानव जीवन सफल भयो। आज गोपाङ्गनाहरू गोपिनीहरू हर्षित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। राजा परीक्षित भगवान यहाँ गोकुलको जङ्गलमा गाई चराउँदै जानुहुन्थ्यो। सधैँ आज पनि जाने, हिजो पनि जानुभयो, भोलि पनि जानुहुन्थ्यो। आज फेरि गोपालहरूलाई साथमा लिएर भगवान कृष्ण सवारी है बक्सनुभयो। सुमधुर मुरली बजाउँदै भगवान कृष्ण अगाडि लाग्नुहुन्थ्यो। सबै गाईहरू पछि जान्थे। गोकुलको जङ्गलमा गाई चराउन छोड्दिनुहुन्थ्यो। दिनभरि गाई चर्दथे। यहाँ गोपालहरूका साथमा खेल खेल्नुहुन्थ्यो। कहिले उभरिने खेल खेल्नुहुन्थ्यो, कहिले दौडिने खेल खेल्नुहुन्थ्यो, कहिले लुकी खेल्ने खेल खेल्नुहुन्थ्यो, कहिले लुक्ने खेल खेल्नुहुन्थ्यो। अनि फेरि भगवान मुरली बजाउनुहुन्थ्यो। वरिपरि गोपालहरू नाच्नुहुन्थ्यो। अब बेलुकीको समय भयो, घर जाने बेला भयो। जङ्गलमा चर्न गएका छन् गाई, खोज्न जानु पर्दैन थियो। भगवानले फेरि बाँसुरी बजाएर अघि लाग्नुहुन्थ्यो। सबै गाईहरू पछि आउँथे। एवं रीतले न त जङ्गलमा खोज्न जानु पर्थ्यो, न हेर्न जानु पर्थ्यो, न कहीँ जान्थे। भगवान वरिपरि नै गाईहरू चर्दथे। प्रभुको मुरलीको आवाज सुनी गाईहरू चर्दथे। प्रभुको त्यो दिव्य बाँसुरीको आवाज सुन्न छोड्यो भने गाईहरू फर्केर आउँथे, किनकि भगवानको त्यो मिठो मुरलीलाई सुन्दै आनन्दले चर्न पाइन्थ्यो। कानमा पनि मनोरञ्जन भइराखेको छ, सुन्न पाइराखेको छ। मिठो घाँस पनि चर्न पाइराखेको छ भन्थे गाईहरू चर्थे। भगवान फेरि मुरली बजाउँदै घर सवारी है बक्सनुहुन्थ्यो। गाईहरू पछि आउँथे। राजन परीक्षित एवं रीतले कयौं दिनहरू बिते।
प्रभुका कैयौं दिनहरू बित्दै आज पनि भगवान कृष्ण मुरली बजाउँदै बजाउँदै गोकुलको जङ्गल सवारी भइबक्सनु फर्केर आउनु भएको थियो। नन्द बाबाले घरमा सत्यनारायण भगवानको पूजा लगाएर बस्नु भएको रहेछ। भक्तवत्सल भगवानको जय हो, लक्ष्मी हरि भगवानको जय हो। भगवानले यहाँ गोवर्धन पर्वत उठाउनु भएको छ। इन्द्रको मानभङ्ग, ब्रह्माको मोहनाश, प्रभु परमात्मा कहिले भगवान फर्केर सवारी हुनुभयो। फर्केर आउँदाखेरि नन्द बाबा सत्यनारायण भगवानको पूजा गरिबस्नु भएको थियो। वर्षिमुनि गएको साल पनि यसै गरी नन्द बाबाले पूजा गर्नुभयो सत्यनारायण भगवान। सत्यनारायण भगवानको पूजा गरेर साथसाथमा इन्द्रको पनि पूजा गर्नुहुन्थ्यो। सत्यनारायण भगवानको पूजा गरेर सबै ब्रजवासीहरूलाई बोलाएर महाराज इन्द्रको पनि पूजा हुन्थ्यो। अहिले नन्द बाबाले पूजा गरिरहनु भएको छ। भगवान कृष्णचन्द्र प्रभु परमात्माले सोध्नुभयो, पिताजी कसको पूजा गर्दै हुनुहुन्छ त भन्दा मैले सत्यनारायण भगवानको पूजा लगाएर बाबु वर्षौँ सत्यनारायण भगवानको पूजा लाउने गरेको छु, अनि इन्द्रको पनि पूजा गर्छु। अनि इन्द्रको लौ सत्यनारायणको पूजा त ठिकै भयो, इन्द्रको पूजा किन गर्नु त प्रभु पिताजी भनेर भगवान कृष्णले सोध्नुभयो। नन्द बाबाले आज्ञा गर्नुभयो, बाबु इन्द्रको पूजा गर्नाले इन्द्र खुसी हुन्छन्, अनि इन्द्र खुसी भएर पार्जन्यो वर्ष तेन इन्द्र। महाराज इन्द्रले पानीको वर्षा गराउँछन्। पानीका देवता वर्षादका देवता इन्द्र महाराज हुन्। तिनै वर्षादका देवता इन्द्र भएको हुनाले इन्द्रले खुसी भएर पानीको वर्षा गराउँछन्। हामीहरूको खेतबारीमा अन्न अनाजहरू धेरै फल्छ, जङ्गलमा औषधि जडीबुटीहरू हुन्छ, जङ्गलमा घाँसहरू राम्रो बनाउँछ। हाम्रा गाईहरू त्यो जङ्गलमा गएर चर्छन् अनि बलिया हुन्छन्, धेरै दुध दिन्छ बाबु हो, अनि त्यही दुध दही घिउ तिमीहरूले खान पाउँछौ। त्यस कारणले इन्द्र महाराजको पूजा गर्दैछौँ भगवानलाई। यहाँ नन्द बाबाले आज्ञा गर्नुभयो, भक्तवत्सल भगवानको जय हो, कृष्णचन्द्र भगवानको। अनि इन्द्र महाराजको पूजा गरेको देखेर भगवान कृष्णले नन्द बाबालाई भन्नुभयो, होइन प्रभु त्यो पानी पर्नु भने त यो प्रकृतिको नियम हो। पार्जन्यो वर्षतेन इन्द्र। हामीले पूजा गरे पनि पानी पर्छ, नगरे पनि पूजा पानी पर्छ। हामीले पूजा गरेर हुने भएदेखि त आज मलाई काम थियो, रात नपरे हुन्थ्यो, दिनै भएदेखि हुन्थ्यो भन्दै यसो पूजा गरेर भने दिन हुने हो र होइन। दिन सिद्धिपछि रात परिहाल्छ, रात भनेपछि दिन सुरु हुन्छ। त प्रकृतिको नियम हो, दिन हुनु, रात्रि हुनु, सूर्योदय हुनु, सूर्यास्त हुनु। सूर्योदय भएपछि उज्यालो हुन्छ, सूर्यास्त भएपछि अँध्यारो हुन्छ। होइन हामीले पूजा गरेर आज घाम चाहिँ उत्तरबाट झुल्की अथवा दक्षिणबाट झुल्की अथवा पश्चिमबाट झुल्की भने भन्ने हुँदै होइन। प्रकृतिको नियम हो, पानी पर्नु, वर्षाद हुनु, घाम हुनु, असिना पर्नु, शीतलहरी हुनु, आधी बेरी हुरी चल्नु, असिना वर्षाद हुनु, बाढी पहिरो जानु, यी त सबै प्रकृतिका नियम हुन्। हामीले पूजा गरेर हुने, नगरेर नहुने होइन पिताजी। हामीहरूका गाई गोरु गोकुलको जङ्गलमा चरेका छन्। इन्द्र महाराजको पूजा गर्नुभन्दा त्यो गोकुलको जङ्गलमा गएर गोवर्धन भगवानको पूजा गर्नुपर्छ भनेर नन्द बाबालाई भगवान कृष्णचन्द्र प्रभु परमात्माले आज्ञा गर्नुभयो। आज नन्द बाबालाई भगवानले भन्नुभयो, बरु त्यो गोकुलको जङ्गलमा गोवर्धन भगवानको पूजा गरे भने साक्षात प्रभु परमात्मा गोवर्धन भगवान प्रकट हुनुहुनेछ। हामीहरू त प्रकृतिका पुजारी हौँ। हामीहरू रुखको पूजा गर्छौँ, वृक्षको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ, किनकि प्रकृति पुजारीले संसारमा रहेका प्रकृतिको पूजा गर्दछ। खोला खोल्सा, नदी नाला, झार, रुख पात, बोट बिरुवा, देउराली, चौतारी, भन्ज्याङको पूजा गर्छौँ हामी, त्यसलाई प्रकृति पुजारी भनिन्छ। हाम्रा वरिपरि रहेका स्थानहरूमा हामीहरू पूजा गर्छौँ। ढुङ्गो भेट्यो हामी ढुङ्गालाई पूजा गर्छौँ, माटो भेटे हामी माटोलाई पूजा गर्छौँ, रुख भेटे हामी रुखलाई पूजा गर्छौँ, नदी भेटे हामी नदीलाई पूजा गर्छौँ। पिताजी हाम्रा गई गोकुलको जङ्गलमा चरेका छन्, बरु गोकुलको जङ्गलमा गोवर्धन भगवानको पूजा गर्नुपर्छ। साक्षात प्रभु परमात्मा गोवर्धन भगवान प्रकट हुनुहुन्छ भनिसकेपछि नन्द बाबाले पनि लौ त त्यसो भए गोवर्धन भगवान प्रकट हुनुहुन्छ भने
आज हामीहरूले दिएको वस्तु प्रभुले स्वीकार गर्नुहुन्छ भने 56 प्रकारका भोग 84 व्यञ्जन सारा सम्पूर्ण मिठा मिठा परिकारका भोजन बनाएर लिएर जाने सारा सम्पूर्ण ब्रजवासीहरूलाई आज्ञा दिनुभयो। लौ त ब्रजवासीहरू हो मिठा मिठा परिकारका भोजनहरू बनाएर लिएर आउने र गोकुलको जङ्गलमा गोवर्धन भगवानको पूजा गर्नुपर्छ भनेर सबैलाई समाचार दिनुभयो। सबैले समाचार प्राप्त गरेर गोकुलको जङ्गलमा गोवर्धन भगवानको पूजा गर्न जाने भनेर सबैले मिठा मिठा परिकार बनाएर लिएर आउनुभयो, भोजन बनाएर लिएर आउनुभयो। गाईको दुध ल्याउनुभयो, दही ल्याउनुभयो, पञ्चामृत ल्याउनुभयो, कसैले खिर बनाउनुभयो, कसैले मालपुवा बनाउनुभयो। गोकुलको जङ्गलमा जानुभयो, गाईको गोबरको ठुलो विशाल पर्वत बनाइयो, त्यहाँ 16 उपचारले पूजा हुन लाग्यो। कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाका दिन गोवर्धन भगवानको पूजा हुन लाग्यो। भक्तवत्सल भगवानको लक्ष्मी पूजा हुन्छ औँसीका दिन, प्रतिपदाका दिन गोवर्धन पूजा हुन्छ, द्वितीयका दिन भाइ पूजा हुन्छ, भाइ टीका हुन्छ। त्यही दिन प्रतिपदाका दिन ठुलो पूजा भयो, गोकुलको जङ्गलमा पूजा हुन गयो। त्यही गोकुलको जङ्गलमा सारा सम्पूर्ण उपस्थित हुनुभयो, सारा सम्पूर्ण जम्मा भएर राजन परीक्षित गोवर्धन भगवानको पूजा भयो। जब गोवर्धन भगवानलाई सबै चिजले पूजा गरियो, भगवानलाई प्रसाद अर्पण गरियो, भगवानले पर्दा बन्द गर्नुभयो अनि भगवानले पर्दा खोल्न लगाउनुभयो। साक्षात् रूप परमात्मा गोवर्धन भगवान प्रकट भएर जति पनि वस्तुहरू अर्पण गरेको भगवानले सारा सम्पूर्ण स्वीकार गर्नुभयो र जति पनि प्रसादहरू सारा सम्पूर्ण ब्रजवासीहरूलाई वितरण गर्दै भगवानले सुमधुर मुरली बजाउँदै, दिव्य बाँसुरी बजाउँदै, दिव्य मुरली बजाउँदै गोकुलको जङ्गलमा आनन्दपूर्वक हर्ष खुसी र उमङ्गताका साथमा सौनकादि ऋषिमुनिहरू भगवान कृष्णचन्द्र परमात्माको सुन्दर गोवर्धन पूजा हुन गयो। भक्तवत्सल भगवानको लक्ष्मी हरि भगवानको समस्त देवी देवताहरूको यस घरका समस्त कुलमित्रीहरूको लक्ष्मी हरि भगवानको मान गोत्रका समस्त कुलमित्रीहरूको भक्तवत्सल भगवानको आयो सखी गोकुलमा जादुवाला आयो, आयो सखी गोकुलमा जादुवाला आयो, सखी गोकुलमा जादुवाला आयो।
वृन्दावनको चौतारीमा रासलीला खेलायो वृन्दावनको चौतारीमा रासलीला खेलायो आफूलुकी अल्पिएर सखीलाई रुवायो आफूलुकी अल्पिएर सखीलाई रुवायो आयो सखी गोकुलमा जादुवाला आयो सखी गोकुलमा जादुवाला बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसुरीको कति मिठो बाँसुरीको कति मिठो धुन छोडेर बाँसुरीको कति मिठो धुन छोडेर कृष्ण प्रभु जानुभयो दिलाई छोडेर कृष्ण प्रभु जानुभयो दिलाई छोडेर आयो सखी गोकुलमा जादुवाला आयो सखी गोकुलमा जादुवाला आयो सखी सिन्धुलीमा जादुवाला आयो सखी सिन्धुलीमा जादुवाला बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसको टुक्रा मुखमा राखी मुरली वृन्दावनको घारीबाट मिठो धुन सुनायो वृन्दावनको घारीबाट मिठो धुन सुनायो आयो सखी सिन्धुलीमा जादुवाला आयो सखी सिन्धुलीमा जादुवाला बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसको टुक्रा मुखमा राखी मुरली बजायो बाँसको टुक्रा मुखमा राखी चंद्र भगवान को लक्ष्मी हरि भगवान को सबका दृश्यहरूलाई सधैँ आज्ञा गर्नुहुन्छ यिनी प्रभु परमात्मा भगवान श्री हरि सुन्दर मुरली बजाउँदै सुन्दर बाँसुरी बजाउँदै वृन्दावन सवारी भइबक्सनु हो गोकुल जानुभयो गोकुलको जङ्गलमा गोवर्धन भगवानको पूजा भयो जब गोवर्धन भगवानको पूजा भयो यतापट्टि अहिलेसम्म महाराज इन्द्रको पूजा हुँदै गएको आज इन्द्र पूजा बन्द भएर गोवर्धनको पूजा भयो इन्द्र रिसाई पानीको वर्षा भयो भक्तवत्सल भगवानको जय हो लक्ष्मी हरि भगवानको जय हो एकै क्षणमा महाराज इन्द्र रिसाई आफ्ना सामर्थ्य गादी गरेका मेघहरूलाई भने भई मेघ हो आजसम्म मेरो पूजा हुँदै गएको थियो मेरो पूजा बन्द गरेर गोकुलमा गोवर्धनको पूजा गर्दैछन् लौ पानीको वर्षा गरौ गोकुल इन्द्र महाराजले आज्ञा गर्नुभयो एकै क्षणमा मेघहरू फर्किन लागेका
आकाशमा कालो बादल उठ्यो, मेघहरू गर्किन लाग्यो, पानीको वर्षा हुन लाग्यो। भक्तवत्सल भगवानको जय हो, लक्ष्मी हरि भगवानको जय हो। जब पानीको वर्षा भयो, सारा सम्पूर्ण त्राही त्राही भए। जगतको नारायण परमात्मा महाराज तिनीहरूले पानीको वर्षा गराइरहनु भएको थियो। भगवानले मैले ब्रजवासीहरूको रक्षा गर्नुपर्छ, जमिनलाई दत्काल घेर हाल्नुभयो। पानीको वर्षा भइरहेको थियो, जति जमिनलाई घेर हाल्नुभयो भगवानले आफ्नो हातमा उठाउनुभयो, घोडाहरू बनाउनुभयो। कान्छी अमलाले त्यो पर्वतलाई उठाइदिनु भयो। भक्तवत्सल भगवानको श्री गोवर्धन भगवानको लक्ष्मी हरि भगवानको जब भगवानले गोवर्धन पर्वत उठाउनु भयो, केन्द्र महाराजले पानीको वर्षा गराइरहनु भयो। जब पानीको वर्षा भइरह्यो, 7 दिन 7 रात पानीको वर्षा भयो। भगवानले त्यो गोवर्धन पर्वत उठाएर आज सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो। सबै ब्रजवासीहरू त्यही बस्नुभयो। केन्द्र महाराज आएर हेर्नुभयो। आज मैले साधारण व्यक्ति सम्झेर प्रभु साक्षात् भगवान श्री हरि जगतको नारायण हुनुहुँदो रहेछ, मैले गरेको गल्तीलाई क्षमा गरिबक्सला भनेर महाराज इन्द्र आएर भगवान कृष्णचन्द्र प्रभु परमात्माका चरण पर्नुभयो। भक्तवत्सल भगवानको जय हो। महाराज इन्द्रको अभिमान थियो, म स्वर्गको राजा हो, आज मेरो पूजा बन्द गरेर गोकुलको जङ्गलमा पूजा हुँदैछ, तिनीहरूलाई त्यो जङ्गलै बगाइदिनु गरी पानी पारौँ भनेर पानी पार्नु भएको थियो। आखिरमा त होइन रहेछ, प्रभु साक्षात् नारायण हुनुहुँदो रहेछ। प्रभुलाई जान्न सकिन्न प्रभु। कुनै भगवान श्री हरि कहिले नारायण हुनुहुँदो रहेछ, कहिले विष्णु हुनुहुँदो रहेछ, कहिले राम हुनुहुँदो रहेछ, कहिले प्रभु परमात्मा कुन रूपमा आउनुहुँदै मैले जान्न सकिनँ प्रभु भनेर महाराज इन्द्रले भगवान कृष्णचन्द्र प्रभु परमात्माका शरणमा पर्नुभयो। यिनै गोवर्धन पर्वतको सुन्दर महिमा भगवानले गर्नुभएका लीलाहरू धेरै छन्। आउनु समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको समय पनि विश्राम गर्ने बेला हुन लागिसकेका छ। त्यहाँ आमाहरू अघि पनि उठिसक्नु भएको थियो, घर जाने है, घरमा पनि जानु पर्यो, कामधन्दा सकिँदै कि आज आउनुहोस् हामीहरू एउटा सुन्दर भक्ति सङ्गीतलाई श्रवण गर्नेछौँ र अनि भागवतमा भगवानको आरती गर्नेछौँ र आजलाई विश्राम गर्नेछौँ। भगवानको विवाहको सुन्दर उत्सव भोलि हामी 11:30 बजे दर्शन गर्नेछौँ। यिनै भगवानका सुन्दर महिमाहरू सुन्दै सुन्दै भगवानका उत्सवहरू हेर्दै हेर्दै हामीहरू अब धेरै समय बाँकी पनि छैन, अब 2 दिन बाँकी छ। यहाँहरू उपस्थित हुनुहुनेछ, भगवानको सुन्दर महिमाको दर्शन गर्दै भगवानका लीलाहरूको दर्शन गर्नुहुनेछ। भक्तवत्सल भगवानको जय हो, लक्ष्मी हरि भगवानको जय हो, यस घरका समस्त कुलमित्रहरूको जय हो, लक्ष्मी हरि भगवानको जय हो, कृष्णचन्द्र भगवानको जय हो। भक्तवत्सल भगवानको जय हो, लक्ष्मी हरि भगवानको जय हो, कृष्ण कन्हैया लालको जय हो। ओ नै रहेछन् नारायण, ओ नै गोविन्द, ओ नै रहेछन् नारायण। सबैजना उठ्नु होला, सबैजना ताली लगाउनु होला, हामीहरू आरती गर्नु। नारायण, ओ नै गोविन्द, ओ नै
रहेछन् सूर्यानी हुनै रहेछन् जुन हुनै रहेछन् सूर्यानी हुनै रहेछन् जुन मैले चिन्न सकिनँ नि पितलो रसन मैले चिन्न सकिनँ नि पितलो रसन हुनै रहेछन् नारायण हुनै गोविन्द हुनै रहेछन् नारायण हुनै गोविन्द नरकैमा परिन्छ कि भन्दै नचिन्दा नरकैमा परिन्छ कि भन्दै नचिन्दा आफ्नो प्रभु नै रहेछन् श्याम हुनै रहेछन् आफ्नो प्रभु नै रहेछन् श्याम हुनै रहेछन् आफ्नो प्रभु नै रहेछन् श्याम हुनै रहेछन् आफ्नो प्रभु नै रहेछन् श्याम आखिरीमा बुझी ल्याउँदा एउटै भगवान् आखिरीमा बुझी ल्याउँदा एउटै भगवान् हुनै रहेछन् नारायण हुनै गोविन्द हुनै रहेछन् नारायण हुनै गोविन्द नरकैमा परिन्छ कि उनलाई नचिन्दा नरकैमा परिन्छ कि उनलाई नचिन्दा नरकैमा कृष्ण कन्हैया को भक्तवत्सल भगवान को समस्त भक्तजनहरूको घरका समस्त कुलमित्रीहरूको लक्ष्मी हरि भगवानको सबैजना उठौँ आरती गरौँ।